Hello guys, welcome to my new video. Rajak, yes, my video mein yahanlai swagat garna chahanchu. So guys, aajako video chai interesting hune wala cha. Maile mero yo channel ma mero mimicry related video nahale tapani tara aaja ma tapailai mimicry kasari garna sakinchha, mimicry garna lai ke kasto kura ko dhyan dinu parne huncha ra mimicry garna lai hamile kati ko mehnat garnu parne huncha. त्यो बारेमा म थोरै आफ्नो एक्सपीरियन्सहरु बताउन गइरहेको छु. सो फर्स्ट अफ अल त आफ्नो भोइस हाम्रो भोकल जान्न जरुरी छ कि हामीले चाहिँ क्यारिकेचर गर्न यानी कि मिमिक्री गर्न सकिन्छ सकिदैन. हाम्रो भोकल जान्न जरुरी छ कि अरूको आवाज हामीले नकल गर्दा हामीलाई के कस्तो असर परिरहेको छ. हैन, जबरजस्ती गर्यो भने हाम्रो यो समस्या हुन सक्छ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ. तर हामीले नर्मली बच्चाकालदेखि नै मिमिक्री गर्दै अरूको नकल गर्दै र हामीसँग त्यो क्षमता त्यो सक्षमता छ भने हामीलाई क्यारिकेचर गर्न कुनै आतुरी समस्या हुँदैन. तर गाइस, कसैले जबरजस्ती मिमिक्री गर्न गरिरहेको छ, खोजिरहेको छ र उसलाई घाँटीको धेरै प्रब्लम भइरहेको छ भने तपाईले ध्यान दिनुपर्ने हुन्छ. तपाईले जबरजस्ती गर्नु हुँदैन, नर्मली व्यक्तिको आवाजबाट स्टार्ट गर्नुपर्ने हुन्छ. जस्तै गाह्रो आवाज भनेको जस्तै नेपाली अर्जुन घिमिरे हैन, आदरणीय अर्जुन घिमिरे पाडे, उहाँको आवाज निकाल्न थोरै कठिनै छ. त्यसपछि अर्को आवाज भनेको धुरमुसद्वारा निकालिएको मुस्कान पासाको आवाज निकाल्न गाह्रो छ. मैले अनुभव गरेको छु, मैले यसमा धेरै हार्डवर्क गरेको छु. सो अरु आवाज भनेको चाहिँ हामीले मेहनत द्वारा आफूले विस्तारै बिल्ड अप गर्दै गइन्छ जाने हो. सो र अर्को कुरा भनेको चाहिँ मान्छेको चाहिँ भोइसको चाहिँ एउटा क्याटेगोरी हुन्छ के, टेक्सरको क्याटेगोरी हुन्छ, त्यो चाहिँ हामीले पत्ता लाउनु पर्यो. जस्तै म फर एक्जामपल जस्तै मोटु पतलु मोटुको आवाज निकाल्न सक्ने मान्छेले नेपालको नेता यानी कि शेरबहादुर देवाको आवाज निकाल्न सक्छ र शेरबहादुर देवाको आवाज निकाल्न सक्ने मान्छेले रामचन्द्र पौडेलको आवाज निकाल्न सक्छ. रामचन्द्र पौडेलको आवाज निकाल्न सक्नेले जयकिशन बस्नेतको आवाज निकाल्न सक्छ भने त्यही क्याटेगोरी अन्तर्गत बस्नेरनको पनि आवाज त्यही क्याटेगोरीमा पर्छ हैन. सो यसरी हामीले चाहिँ पत्ता लाउन सक्नु पर्यो. आवाज एउटा टेक्सचर हुन्छ, टेक्सचरको चाहिँ क्याटेगोरी हुन्छ जुन हामीले त्यो थाहा पाउनु पर्यो. त्यही हो सो र आफ्नो एउटा मेहनतमा पनि भर पर्छ. कसैको आवाज हुबहु निकाल्नलाई धेरै टाइम लाग्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ तर इम्पोसिबल भन्ने चाहिँ छैन. सो मैले चाहिँ बच्चाकालदेखि नै मिमिक्री गर्दै आएको हुँदाखेरि मलाई चाहिँ त्यस्तो कुनै समस्या छैन. सो म प्र्याक्टिस गरेँ भने म जो कोहीको पनि निकाल्न सक्छु जस्तो लाग्छ. तर त्यसमा पनि के चाहिन्छ, मेहनत चाहिन्छ. सो गाइज, र आज म तपाईँलाई मोटु पतलु क्यारेक्टर्स जुन चाहिँ एकदमै नामी एकदमै फेमस च्यानल यानि कि कार्टुन, त्यो मोटु पतलु कसैले पनि नचिने छैन होइन. सो म मोटु पतलुबाट नै मेरो यो मिमिक्री स्टार्ट गर्न चाहन्छु र कसरी गर्न सकिन्छ भनेर त्यो म तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु र कसरी आवाज निकाल्न सकिन्छ भनेर पनि म थोरै यसमा आफ्नो भिडियो आफ्नो एक्सपिरियन्स बताउन चाहन्छु. सो फर्स्ट अफ अल अब मेरो भिडियो स्टार्ट गरौँ, लेट्स गो. सो गाइज, मोटुको आवाज निकाल्न सर्वप्रथम घाँटीबाट एकदम खुल्ला छोड्ने यो टाइपको आवाज निकाल्ने होइन. जस्तै एउटा म मोटुको आवाज निकालिरहन्छु र त्यही टेक्सचर त्यही क्याटेगोरीमा रहेको अरू कलाकारहरूको मैले थाहा पाएको कलाकारहरूको मैले निकालिसकेको आवाजहरू तपाईँलाई सुनाउने छु. अरे बडे भैया, खाली तिम्रो मेरो दिमाग कि पत्ती नहीं चलती, अरे जल्दी तुम्ही कुछ सोचो पत्नु. यो भयो होइन. अब यो भयो यसलाई कसरी निकाल्न सकिन्छ, तर तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ. यस्तो टेक्सचर निकाल्नको लागि मेहनत गर्नुपर्ने हुन्छ, आफैले रेकर्ड गर्नुपर्ने हुन्छ, आफैले सुन्नुपर्ने हुन्छ, अरूलाई सुनाउनुपर्ने हुन्छ र जुन कसको मिमिक्री गर्न जाँदै हुनुहुन्छ त्यो मान्छेको आवाजलाई तपाईँले अब्जर्भ गर्नुपर्ने हुन्छ, सानो सानो कुराको नोटिस गर्नुपर्ने हुन्छ. यो तपाईँले गर्न आवश्यक छ. र जे किचन बस्नेतको आवाज यही टेक्सचर यही क्याटेगोरीमा पर्छ. हेरिमा चिनी चियापत्तीहरू र अर्को भनेको शेरबहादुर देवा. अरे बाबा, शेरबहादुर देवा 2007 सालदेखि नेपाली काङ्ग्रेस पार्टी चलाउँदै आएको छ नि,
बाबा जस्तो फुटे पाथे नेपाली टाइपको थिएन यो टाइपको हैन तर उहाँको चाहिँ अलिकति स्पीड हैन अलिकति फास्ट हुने भएकोले चाहिँ आफ्नो कुराहरुलाई चाहिँ हामीले चाहिँ यसमा जोड्न सक्नु पर्यो आफ्नो त्यो सन्दर्भ हैन त्यो आफूले गर्न सक्नु पर्यो र सो अर्को भनेको छ भस्मरण ओइ यो भस्मरणलाई तैले छुइस भने सिधै मार दिन्छु बुझिस भस्मरण हो मेरो नाम भस्मरण र अर्को यस्तै आवाज रामचन्द्र पौडेल ओ चाहिने देखि हैन अब हाम्रो पार्टी चाहिने नेपाली कांग्रेस 2007 साल देखिको सबैले भन्दै आइरहनु भएको छ चाहिने तपाईहरु र रामचन्द्र पौडेल र शेरबहादुर देउवाको चाहिने धेरै खिल्ली उडाउँदै आउनु भएको यो बारेमा चाहिने हैन मैले एकदमै जटिलको साथ अनि संवेदनशील चाहिने यसलाई विषयवस्तुको रूपमा मैले लिएको छु यो टाइपले हामीले मिमिक्री गर्न सकिन्छ र मैले अघि पनि भने एकदमै गाह्रो आवाज अलिकति घाटीमा हैन भित्रबाट जोड लाउनु पर्ने घाटीले अलिक असर पर्ने पाडे मुस्कान पासा कसरी निकाल्नु हुन्छ उहाँहरुले मुस्कान पासा भन्ने गोटो हो मोटो हाँसेर मर्ने भयो भन्ने बुढो होइन र भनेको यो टाइपको भयो अब पाडे मेरिया मोइनी यो मुस्कान पासा त मेरो सानै देखिको बच्चा हो नि त होइन डायलग के भयो थाहा छैन मिलाएर बुझ्नु होला बोल्दा बोल्दै के आवाज के भित्रबाट के शब्द उच्चारण गरे मैले के भने तपाईहरुले बुझ्नु होला हैन सो यसरी नै हामीले आवाज चाहिँ निकाल्न सकिन्छ र यसको लागि तपाईहरुले मेहनत गर्न जरुरी छ सो भिडियो लामो भइरहेको जस्तो मलाई लागिरा छ सो गाइस भिडियो मन पर्यो भने अन्तिम सम्म हेर्नु होला र आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र आजको भिडियो यहीसम्म राख्न चाहन्छु थ्यांक्स फर वाचिंग बाई